जुन अवस्था नेपाली काङ्ग्रेसको थियो त्योभन्दा अहिले तपाईँको अहिलेको निर्वाचनमा राम्रो अवस्था भएको छ। उसलाई समातेर कारवाही गरे हुन्थ्यो नि त, अदालतले उसलाई सजाउ दिन्थ्यो नि त, अनि पुलिस गएर मार्ने त्यो पनि एसएलआरले मार्ने। हालैमा पनि चाइनिज एम्बेसडरले के भन्यो, रेल ल्याउने त्यति सजिलो कुरा छैन, अन्तरिम विधान कि अधिवेशन भन्ने दुईवटा कुरै छैन। त्यो गृहमन्त्री जस्तो जुटो 33 किलो सुनको हामीले समातिसकेका छौँ, धेरै नजिक पुगिसकेका छौँ, अब केही दिनमै ठुलो माछा समातिन्छ, के समातिसक्यो त्यो सरकारले के गर्यो, 33 किलो सुन लुकायो, कहाँ लुकाएर राखेको छ 33 किलो सुन खायो। हामी यसपालि प्रधानमन्त्री र मन्त्री बन्न पाएनौँ, हाम्रो सरकार हुन पाएन, तर नेपालमा कुनै कम्युनिस्ट नेता छैन, नेपालमा कुनै कम्युनिस्ट पार्टी छैन, कम्युनिस्टको नाउँ दिएर यिनले जनतालाई ठगिरहेको छ। प्रचण्डको काठमाडौँमा कतिवटा घर छ, प्रचण्डको एक महिनाको खर्च 10 लाख छ। आजको दिनमा पुँजीवादी पार्टी भनौँ वा सामन्ती कोही छ भने कम्युनिस्टका नेताहरू छ। अहिले बेलचाले मकै छरेको त तपाईँले पनि हेर्नु भयो नि, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ठिक छ, हामीले निजीकरणको नाउँमा केही फ्याक्ट्री बेच्यौँ, केपी ओली सालको 2.25 करोडको पानी खान्छ, 2.25 करोडको। अहिले कम्युनिस्टहरूले बहुदलको खिलाफमा र पञ्चायतको सपोर्टमा पहिलोमा भोट हालेको थियो। दर्शकबिन नमस्कार, सूत्र टिभीमा यहाँलाई हार्दिक स्वागत छ, म ऋषि थपलिया। दर्शकबिन, आज पनि हामी फरक विषय र फरक व्यक्तित्वका साथ सूत्र टिभी मार्फत यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पार्टीको आन्तरिक विवाद किन भइरहेछ, पार्टीमा यति धेरै विवाद हुनुको चुरो कुरो के हो, र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको काम कारवाहीप्रति कसरी हेरिरहेको छ, कसरी नियालिरहेको छ, यसै विषयमा यसै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेन्द्र यादव, स्वागत छ यहाँलाई। धन्यवाद। नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय कार्य समितिको बैठक निकै पेचिलो बन्दैछ। महामन्त्री पूर्णबहादुर खड्काले पेस गर्नुभएको 14 बुँदेमा छलफल भयो। अहिले 14 बुँदे उहाँले छलफलको एजेन्डा प्रस्तुत गर्नुभएको छ र त्यसमा सबै एजेन्डामाथि मोटामोटी छलफल भइसकेको छ र त्यो सबै एजेन्डामध्ये महत्त्वपूर्ण एजेन्डा जो पार्टीको आन्तरिक संरचना जो अहिलेको संविधान अनुसार सङ्घीय संरचना अनुसार जुन पार्टीको पनि आफ्नो संरचना बनाउनु पर्ने हो त्यो बारेमा धेरै लामो केन्द्रीय समितिमा छलफल भयो, केन्द्रीय सदस्यज्यूहरूले सुझाव दिनुभएको छ र त्यो सुझाव अनुसार अहिले हामी यो कार्य गर्नको लागि निर्देशिका बनाउनको लागि हामीले महामन्त्रीजीलाई जिम्मा दिएका छौँ र महामन्त्रीजीले निर्देशिका बनाएर जस्तो वडा समिति त्यस्तै गाउँपालिका नगरपालिका त्यस्तै तपाईँको सङ्घीय निर्वाचन क्षेत्र प्रदेश निर्वाचन क्षेत्र यी सबैको बारेमा उहाँले एउटा निर्देशिका तयार गरेर 26 गतेको बैठकमा पेस गर्नुहुन्छ र त्यसअनुसार नेपाली काङ्ग्रेस अगाडि बढ्छ। उक्त प्रस्तावको बुँदा नम्बर 2 रहेको अन्तरिम विधान कि महाधिवेशन भन्ने विषयमा निकै विवाद र बहस भइरहेको छ, अझसम्म पनि टुङ्गो लागिरहनु सकेको छैन, यस विषयमा के छ, कहिलेसम्म टुङ्गो लाग्छ? यो अन्तरिम विधान कि अधिवेशन भन्ने दुईवटा कुरै छैन, अधिवेशन गर्ने नै हो र अधिवेशन गर्नकै लागि अहिले हामीले तपाईँहरूबिच विवाद त भइरहेछ नि, तपाईँहरू बाहिर जति रूपमा हेरिरहनु भएको छ भनिरहनु भएको छ त्यस्तो केही विवादहरू तपाईँको केन्द्र समितिको भित्र छलफल भइरहेको छैन। अधिवेशन गर्नकै लागि अहिले अन्तरिम संरचना बनाउने हो। केही साथीहरूको सुझाव आयो कि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको अधिवेशन 4 वर्षमा हुनुपर्ने छ र 4 वर्षमा हुन नसकेपछि 1 वर्ष थप गर्न सकिन्छ, 5 वर्ष ठ्याक्कै 4 वर्षमा हुन्छ कि हुँदैन, 74 फागुन 4 वर्ष
चार वर्षमा गर्न भ्याउँदैन। यद्यपि केन्द्रीय सभापतिजीले भ्याउनुहुन्न, तपाईँहरू लम्ब्याइरहन चाहनुहुन्छ पार्टीमा, लम्ब्याउने कुरै छैन। यो एक ब्रस शेरबहादुर देउवालाई नै निरन्तरता दिइरहने, एक ब्रस थप्नुपर्छ भने केन्द्रीय कार्यसमिति एकमत छ। तपाईँले जति भने पनि केन्द्रीय कार्यसमितिका जति गुट उपगुट भन्ने जति केन्द्रीय सदस्यहरू छ, पदाधिकारी छ, यो मामलामा एक वर्ष थप गर्न आवश्यक छ भनेर सबैले भनिसक्नु, किन सबैले किन महाधिवेशनको आवाज उठाए, अब किन हो 14 महाधिवेशन इतिहासकै कमजोर बनिरहेको छ, होइन 14 महाधिवेशन गर्नकै लागि थप्नुपर्छ। किन थप्नुपर्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको जुन विधान थियो त्यो विधान पहिले तपाईँको सङ्घीय संरचना थिएन, र नेपालमा पनि सङ्घीय संरचना अनुसारको संविधान थिएन। अब संविधान आइसक्यो, नेपाली जनताले अब सङ्घीय संरचना अनुसार तपाईँको निर्वाचन पनि गराइसक्यो। अब निर्वाचन गराइसकेपछि तपाईँको पार्टीका विधानहरू पनि सङ्घीय संरचना अनुसार हुनु पर्यो, र नेपाली काङ्ग्रेसमा विधान संशोधन गर्न महासमितिको बैठक चाहिन्छ, र महासमितिको बैठकले तपाईँले हेर्नु केही महिना अगाडि तपाईँको महासमितिबाट हाम्रो विधान पास भइसकेको छ। अब यो फेरि विधान पास गरेर त्यो विधान अनुसारको नियमावली आउनु पर्यो, नियमावली आइसकेपछि अन्तिम संरचना बनाउनु पर्यो, त्यसपछि फेरि के छ भने क्रियाशील सदस्यता तपाईँको बाँट्नु पर्यो, क्रियाशील सदस्यता बाँटिसकेपछि त्यो भनिरहनु भएको छ, तर पनि महाधिवेशन त शीघ्र महाधिवेशन हुनु पर्यो। यो सबै कुरा महाधिवेशनकै तर्फ तपाईँको अगाडि बढिरहेको छ, र यदि त्यो प्रावधान एक वर्ष थप्न सकिने प्रावधान जुन छ त्यो केही सोचेरै राख्यो होला नि, त त्यो त एक्लै शेरबहादुरले राखेको छैन वा एक्लै कुनै केन्द्रीय सदस्यले राखेको छैन। तर पनि अहिलेको अवस्थामा त नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा इतिहासै कमजोर भएको छ, यो नेतृत्वको कारणले हो कि होइन? तपाईँ के बुझ्नु भने तपाईँ के बुझ्नुहोस् भने 64 सालमा पनि निर्वाचन भयो, 64 सालमा जुन अवस्था नेपाली काङ्ग्रेसको थियो त्योभन्दा अहिले तपाईँको अहिलेको निर्वाचनमा राम्रो अवस्था भएको छ 64 भन्दा। कसरी राम्रो भयो, कसरी भयो भन्दाखेरि 64 सालमा पार्टीहरू मिलेको थिएन, पार्टीहरू नमिलेको अवस्थामा नेपाली काङ्ग्रेस दोस्रो पोजिसनमा थियो। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी वा नेपाल कम्युनिस्ट पार्टी माओवादी मिलेको थिएन, र अहिले दुईटै पार्टी एक हुँदा पनि नेपाली काङ्ग्रेस अहिले दोस्रो पोजिसनमा छ। त्यही भएर यो नेपाली काङ्ग्रेस एकचोटि तपाईँको सेकेन्ड पोजिसनमा जाँदैमा नेपाली काङ्ग्रेस कमजोर भयो भन्न मिल्दैन। चुनावमा जस्तै मैले तपाईँले भनौँ 48 सालमा हामी जित्यौँ, त्यसपछि तपाईँको 51मा होइन, तपाईँहरूको मत हेर्नुहोस्, संसदमा प्रतिनिधित्व हेर्नुहोस्, मत भन्नु, मत के छ संसदमा प्रतिनिधित्व, तपाईँलाई थाहा छ, मत तपाईँलाई थाहा छ 64 सालमा जति मत प्रतिशत मत नेपाली काङ्ग्रेसको थियो त्योभन्दा अहिले बढी प्रतिशत छ। कसरी छ, के आधारमा भन्दै हुनुहुन्छ? के आधारमा, अहिले निर्वाचनको जुन तथ्याङ्क छ त्यो आधारमा 2% 2.5% बढी छ कि, तपाईँहरूलाई थाहै छैन? संसदमा प्रतिनिधित्व छ धेरै, संसदमा पनि 7 वटा फेरि ल मैले भने नि अहिले छैन, मैले भने नि अहिले छैन, तर के छ भने 64 तपाईँले भन्नुभयो नि कि योभन्दा पहिला कहिले यस्तो भएकै थिएन, त्यसैले मैले भने 64 सालमा जुन पोजिसन थियो त्यो पोजिसनभन्दा राम्रो पोजिसन छ। तर नेपाली काङ्ग्रेस 64 सालमा हारेर पनि आखिरमा नेपाली काङ्ग्रेस त सङ्घीय लोकतान्त्रिक संविधान बनायो नि, कम्युनिस्टको एजेन्डा, कम्युनिस्ट त 64 सालमा जितेको थियो, कम्युनिस्टले नि बनायो होइन यो संविधान, कम्युनिस्टले संविधान बनायो, कम्युनिस्टले पनि संविधान बनायो, तर कम्युनिस्टले सहयोग गरेको हो, तर कम्युनिस्टको एजेन्डामा बनेन। कम्युनिस्ट भनेपछि जनवाद हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पहिला तपाईँ भाइ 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 पहिला सुन्नुहोस्, कम्युनिस्टले बहुदलीय व्यवस्था मान्दैन, कम्युनिस्टको सिद्धान्तमा बहुदलीय व्यवस्था हुँदैन, कम्युनिस्टको सिद्धान्तमा आवधिक निर्वाचन हुँदैन, कम्युनिस्टको सिद्धान्तमा संसद हुँदैन, कम्युनिस्टको सिद्धान्तमा बालिक बालाधिकारको निर्वाचन हुँदैन, भन्दाखेरि कम्युनिस्टको सिद्धान्तमा चुनावै हुँदैन। तर 64 सालमा कम्युनिस्टहरू जितेको कारणले संविधान बनेन, 70 सालमा नेपाली काङ्ग्रेस जितिसकेपछि नेपाली काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनायो जसमा यो डेमोक्रेटिक संविधान हो, त्यसैले कम्युनिस्टको एजेन्डा कम्युनिस्टले बनाउनमा सहयोग गर्यो, तर कम्युनिस्टको एजेन्डामा कम्युनिस्टको सिद्धान्तमा संविधान बनेन,
संविधान नेपाली काङ्ग्रेसको सिद्धान्त जो लोकतान्त्रिक सिद्धान्त छ डेमोक्रेटिक सिद्धान्त छ त्यो सिद्धान्तमा यो संविधान छ अहिले कि भाइ त्यसैले के छ भने एक इलेक्सन हामी हार्यौँ तर तपाईँले हेर्नुभयो एक इलेक्सन हामीले नेपाली काङ्ग्रेस चुनाव हार्दै गर्दाखेरि देश अहिले ठप्प जस्तो छ उसँग बहुमत छ त्यसले केही गर्न सकेकै छैन किन गर्न सकेको छैन भन्नु न के गरिरहेछ त के भन्नु त एउटा सामाजिक सुरक्षा काम गरिरहेको छ विदेश वैदेशिक सम्बन्ध हेर्नुहोस् विदेशसँगको सम्बन्ध कस्तो वैदेशिक सम्बन्ध न यसको चाइनासँग राम्रो छ न यसको इन्डियासँग राम्रो छ यसले प्रधानमन्त्रीज्यूले किन छैन भन्नु तपाईँले चाइना गयो अनि रेल ल्याउँछु भन्यो अनि हालैमा पनि चाइनिज एम्बेसडरले के भन्यो रेल ल्याउने त्यति सजिलो कुरा छैन र त्यसपछि तपाईँको केपी ओलीजी चाइनाबाट यहाँ त्रिभुवन एयरपोर्टमा फर्किँदासम्म नै उहाँले बोली के फेर्नुभयो भने हो रेलको बारेमा कसले लगानी गर्ने कसले पैसा दिने भनेर फिक्स भइसकेको छैन अर्थात् चाइनामा हुँदाखेरि उहाँले के भन्नुभयो चाइनाले रेल बनाउँछ तर चाइनिजहरूले नै भनिदिए कि हामी सबै पैसा तिर्न तयार छैनौँ यसमा के गर्ने कसरी गर्ने त्यो मिलाउ कति नेपालले तिर्छ कति अरूले तिर्छ कति मैले सहयोग गर्नुपर्छ भन्दाखेरि अहिले तपाईँले शान्ति सुरक्षाको अवस्था तपाईँले हेर्नुभयो निर्मला पन्तको हत्यारा लाई एक वर्षभन्दा बढी भइसक्यो पत्ता लगाउन सकेन त्यस्तो तपाईँको सैकडौँ बलात्कार नेपालमा भयो यसले शान्ति सुरक्षा दिन सकेन गरिरहेछ भनेको छ गृहमन्त्रीको अभिव्यक्ति हेर्नु हो गृहमन्त्रीले यो गृहमन्त्री जस्तो सरकार यो गृहमन्त्री जस्तो झुटो 33 किलो सुनको हामीले समातिसकेका छौँ धेरै नजिक पुगिसकेका छौँ अब केही दिनमै ठुलो माछा समातिन्छ के समातिसक्यो सरकारले गरे होइन र के गर्यो सरकारले सुरुवातै समातिसक्यो छैन समातिसक्यो तर यो सरकारले के गर्यो 33 किलो सुन लुकायो कहाँ लुकाएर राखेको छ 33 किलो सुन खायो जनताको सुन हालै टाल्ने भन्नु भएको छ प्रधानमन्त्रीज्यूले ल सुन आउने यदि पाल टालिसक्यो त अस्ति भर्खर गोर्खा ओडारमै सुन देखेँ होइन भन्दाखेरि यो तस्करीको सरकार हो यो मेडिकल माफियाको सरकार हो त्यति मात्रै छैन यो सरकारले एउटा भन यो एउटा पनि मेगा प्रोजेक्ट वा राष्ट्रिय गौरवको एउटा पनि सडक वा पुल सुरु गर्न सक्यो सरकारले यो गर्न सक्दा फेरि यसको काममा तपाईँहरू पार्टी चाहिँ जिम्मेवार हुनुहुन्न तपाईँहरूको पार्टीले खोइ दबाब दिनु सके खोइ रचनात्मक हाम्रो अहिले जम्मा 26 दिन संसद अवरुद्ध भयो किन भयो यसले मिडिया काउन्सिल विधेयक ल्याउन खोज्यो मिडियाको मुख बन्द गर्न खोज्यो अनि त्यसपछि बन्द भयो अहिले राष्ट्रिय सुरक्षालाई त हामी एकदम लोकतान्त्रिक बनाएर लैजान्छौँ भनिरहेछ प्रेस स्वतन्त्रताको पक्षमा छ भनिरहेछौँ यसले त्यसो भए मिडिया काउन्सिल विधेयक पास भएको भए तपाईँहरू मेरो घरमा आएर यसरी इन्टरभ्यू लिने वातावरण नै बन्ने थिएन एउटा प्रिन्ट मिडिया चल्ने थिएन तपाईँहरूले समाचार लेखे बापत 10,000 देखि 10,00,000 तपाईँहरूलाई जरिवाना हुन्थ्यो त्यो नेपाली काङ्ग्रेसको कारणले त्यो टेबुल दर्ता विधेयक दर्ता भएर पनि पास हुन सकेन अनि बाध्य भएर तपाईँहरूसँग सम्झौता गर्यो ल यो छ त नेपाली काङ्ग्रेसले हेर्नुहोस् नेपाली काङ्ग्रेस इतिहासै कमजोर छ यो कुरा जगजाहिर नै छ र भाइलाई थाहै छैन तपाईँले भन्नु इतिहास कमजोर छ तपाईँलाई थाहै छैन सुन नेपालमा पहिलोचोटि प्रजातन्त्र ल्याउनको लागि पार्टी गठन भएको उद्भव भएको अहिले किन यस्तो तपाईँहरू त गुटमा विभक्त हुनुहुन्छ 4-5 गुट छ भनिएको छ गुट त जुनसुकै राजनीति पार्टीमा छ तर हामीले 7 राणा हटायौँ प्रजातन्त्र ल्यायौँ हामीले 46 पञ्चायत हटायौँ प्रजातन्त्र ल्यायौँ बहुदलीय व्यवस्था ल्यायौँ हामीले फेरि 62-63 आन्दोलनमा गणतन्त्र ल्यायौँ राजा हटायौँ अहिले तपाईँको संहिता ल्याएको छ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि हामीले संविधान ल्यायौँ त्यति मात्रै छैन संविधान मात्रै ल्यायौँ हामीले संविधानलाई कार्यान्वयन गर्न शेरबहादुर देउपाको नेतृत्वमा स्थानीय र प्रदेशको निर्वाचन र संसदको निर्वाचन सम्भव गराए हार बेहोर्नु पर्यो शेरबहादुर देउपाको नेतृत्वमा कुनै पनि राजनीतिक दल सफल हुनको लागि नीति विधान नेतृत्व सिद्धान्त चाहिन्छ तपाईँहरूको नेतृत्व नै अहिले कमजोर छ भनेर तपाईँको पार्टी नै हाम्रो हामीले सरकार गठन गर्नमा हारेका छौँ तर सिद्धान्त हाम्रोले जितेका छ नि त हाम्रो सिद्धान्त लोकतान्त्रिक सिद्धान्त हो नि हाम्रो सिद्धान्तमा त चुनाव सिस्टम हो नि त्यसैले सिद्धान्त हामी जितेका छौँ भाइ हामी यसपालि प्रधानमन्त्री र मन्त्री बन्न पाएनौँ हामीहरू सरकार हुन पाएन तर सिद्धान्त हाम्रो जितेका छ
पार्टी हाम्रो सिद्धान्तको रूपमा हाम्रो पार्टीको विजय छ, हाम्रो पार्टीको जुन सिद्धान्त छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक लोकतान्त्रिक सिद्धान्तको विजय भएको छ हो। एकचोटिको लागि सरकारमा हामी गएनौँ, एकचोटिको लागि सरकार, अर्कोचोटि हामी फेरि सरकारमा आउँछौँ। तपाईँहरूको पार्टीको संस्थापक नेता बिपी कोइरालाले जुन किसिमको समाजवादको दृष्टिकोण दिनुभएको थियो त्यही किसिममा अघि बढिरहेको छ नेपाली काङ्ग्रेस, किन अघि बढ्न सकेन नेपाली? बिपी कोइरालाको समाजवादी प्याटर्नमै नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ। तर अहिले यो अन्तर्राष्ट्रिय ग्लोबली जुन अहिले उदारवादको कुरा आएको छ, बिपी कोइरालाले भने जस्तै त्यो समाजवाद जुन उदारवादलाई ग्रहण गरेको छ के पार्टी हो नि पुँजीवादी पार्टी? होइन होइन होइन, मैले भने एउटा कुरा भन्दा यहाँ पुँजीवादी पार्टी नै भन्छु भने कुन पार्टी छैन, हामीभन्दा बढी पुँजीवादी पार्टी एमाले भइसक्यो। हेर्नुहोस् नेकपाको प्रतिवेदनमा हेर्नुहोस्, राजनीति प्रतिवेदनमा हेर्नुहोस्, हरेकमा हेर्नुहोस्, नेकपाको फरक छ, सिद्धान्त फरक छ, ठग छ नेपाली। यही भएर आफूलाई जनताको पार्टी भने नेपाल कम्युनिस्ट पार्टीले यही भएर जनतालाई ठगिरहेको छ समाजवादको नाउँमा। समाजवादको यदि नै कुरा गर्ने हो भने अहिले कहाँ फ्याक्ट्रीहरू कहाँ छ, कहाँ छ फ्याक्ट्रीहरू? कतिवटा फ्याक्ट्री त्यसले खुले? त्यसले अहिले यो जुन संविधानमा सम्पत्ति राख्ने जुन अधिकार दिएको छ त्यो सम्पत्ति राख्ने अहिले जनताको सम्पत्ति आफ्नो नाउँमा छैन? अनि त्यसपछि समाजवादमा जनताको सम्पत्ति राष्ट्रको हुन्छ, अनि राष्ट्रीयकरण सम्पत्ति भइरहेको छ। ठुल्ठुला कम्युनिस्टका ठुल्ठुला नेताहरू जसको ठुल्ठुलो घर छ, ब्याङ्कमा खाता छ, फ्याक्ट्री छ, कलेज छ भन्दाखेरि सम्पत्ति जम्मा पुँजी जम्मा त कम्युनिस्टका सबै नेताले भन्यो नि। अस्ति भर्खरै मैले कहाँ सुनिरहेको थिएँ सी जिनपिङले भन्या छ जो नेता जो कम्युनिस्ट नेता सम्पत्ति राख्छ त्यो कम्युनिस्टै हुन सक्दैन। यसरी भन्ने हो भने नेपालमा कुनै कम्युनिस्ट नेता छैन, नेपालमा कुनै कम्युनिस्ट पार्टी छैन। कम्युनिस्टको नाउँ दिएरै नै जनतालाई ठगिरहेको छ। कम्युनिस्टको सिद्धान्तमा कम्युनिस्टको नेता मात्रै छैन, कुनै कम्युनिस्टको कार्यकर्ताले पनि सम्पत्ति राख्न पाउँदैन, सम्पत्ति राष्ट्रियकरण हुन्छ। तर यहाँ हरेक कम्युनिस्टको नेताको कङ्ग्रेसको भन्दा अरू पार्टीभन्दा बढी बढी सम्पत्ति छ। भर्खर अहिले मिडियामा आइरहेको छ कति अरब रुपियाँ अहिले प्रचण्डको छ, जो प्रचण्डले जनयुद्ध गर्यो कर्णालीको र दुर्गम क्षेत्रका जनतालाई सपना देखायो, अनि त्यसपछि काठमाडौँको घर देखाएर क्रान्ति गर्यो। आज प्रचण्डको काठमाडौँमा कतिवटा घर छ? प्रचण्डको एक महिनाको खर्च 10 लाख छ। कृष्णबहादुर महाराको कति सम्पत्ति छ थाहा छ? भर्खर उसको छोरा जुट मिलको सेयरमा के गरेको छ थाहा छ? नेपाली काङ्ग्रेसको नेताभन्दा 10 गुणा बढी सम्पत्ति कम्युनिस्टका सबै नेतासँग छ। त्यसैले आजको दिनमा पुँजीवादी पार्टी भनौँ वा सामन्ती कोही छ भने कम्युनिस्टका नेताहरू छ। अहिले केपी नेपाली जनताले अहिले सीतामूल खान पाएको छैन। केपी शर्मा ओली नेतृत्वको सरकार द्वितीय बहुमतका साथ आएको छ, यो सरकारले राम्रै काम गरिरहेछ पनि भनिरहेछ त जनतालाई। एउटा कुरा मैले भने नि जनतालाई ठगेर आयो सरकारको काम कारवाही प्रति यहाँहरू पटक्कै सन्तुष्ट? सरकारको मैले भने सरकार त हरेक क्षेत्रमा सफल भएको छ। के युवाहरूलाई रोजगार दियो, नरोजगारी सृजना गर्न सक्यो, रोजगार कार्यक्रम ल्याएर अहिले प्रधानमन्त्री र त्यहाँ पनि भ्रष्टाचार गरेको छ। अरबौँ पैसा प्रधानमन्त्री रोजगार कार्यक्रमको नाउँमा सरकारले गरेको सबै कामलाई होइन होइन, सरकारले कुनै राम्रो काम गर्नै सकेन। हामीले के भन्यो भने प्रधानमन्त्री रोजगार हेर्नुहोस्, प्रधानमन्त्री बेलचाले मकै छरेको त तपाईँले पनि हेर्नु भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत, अनि त्यसपछि चारजना प्रधानमन्त्री रोजगार अन्तर्गत यो तलब खाइरहेको छ र त्यो चारजनाले एउटा गाईलाई त्यो समातेर अगाडि बढाइरहेको छ। सामाजिक सुरक्षा त्यति मात्रै सुनेको छैन प्रधानमन्त्री रोजगार अन्तर्गतको कार्यक्रममा के भनेर भनेको छ भने कुनै टोलमा कुनै गाउँमा जाऊ कङ्ग्रेसको कति घर छ र कम्युनिस्टको कति घर छ त्यो गिन्ती गर। प्रधानमन्त्री रोजगार योजना अन्तर्गतको कार्यक्रमको यो त्यसमा पनि भ्रष्टाचार भयो, ठुलो भ्रष्टाचार भयो। अनि त्यसपछि यसले विगतमा तपाईँहरूले पनि सरकार चलाउनु भयो, पटक पटकसम्म अवसर पाउनुभयो, तपाईँहरूबाट चाहिँ जनताले के पाए त्यसो? नेपाली काङ्ग्रेसको सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार आइसकेपछि 125,000 किलोमिटर हामीले सडक बनायौँ। पहिला एउटा मेडिकल कलेज थियो टिचिङ जहाँ 30 जना विद्यार्थी डाक्टर बन्थे, आज 2 दर्जन मेडिकल कलेज नेपालमा छ, सैकडौँ इन्जिनियरिङ कलेज अहिले नेपालमा सञ्चालित छ,
पहिला एउटा पूर्व पश्चिम सडक थियो, त्यसपछि अहिले हुलाकी सडक, मध्य पहाडी सडक, त्यसपछि सिन्द्री बर्दीबास बनेपा सडक र हरेक सदरमुकाम अहिले सडक सञ्जालसँग जोडेको छ। त्यस्तै यो सुर्खेत छिन्चु जुम्ला सडकदेखि लिएर बैतडी सडकदेखि लिएर छाम सडकदेखि लिएर सब नेपाली कङ्ग्रेसपछि हात हातमा मोबाइल, त्यसपछि फेरि विदेश जाने पहिले विदेशमा गएर रोजगारी सृजना थिएन। नेपाली कङ्ग्रेसको सरकार आइसकेपछि हामीले गर्यौँ, कारणले सञ्चार नीति हामीले हाम्रो स्वतन्त्र सञ्चार नीति स्वतन्त्र पत्रकारिताको कारणले आयो। यो 46 सालभन्दा पहिला थियो, अनि एउटा गोर्खापत्र थियो, आज कान्तिपुर अन्नपूर्ण सहकार्य गर्नुभएको थियो नि तपाईँहरूले, एउटा जनताले कम्युनिस्टलाई पनि केही सांसदहरू त्यो बेलामा जिताइदिएपछि सहयोग हामीले लियौँ। तर नीति त हाम्रो हो नि, नेपाली कङ्ग्रेसको नीतिको कारणले आयो नि। उसले भन्नुहोस् न के गरे, उसले त भएको यो सञ्चार लाई उसले बन्द गर्न खोजेको छ, निजीकरणको नाममा फ्याक्ट्रीहरू बेच्नु भएको होइन एउटा। अनि ल हामी हेर्नुहोस् कयौँ मान्छे बेरोजगार, हामी केही फ्याक्ट्री विस्थापित हुनु पर्छ, यदि सर्वसाधारण जनता ठिक छ, हामीले निजीकरणको नाउँमा केही फ्याक्ट्री बेच्यौँ र त्यो फ्याक्ट्री बेच्ने यदि गलत थियो भने कम्युनिस्टले फेरि फ्याक्ट्री सञ्चालन गर्नु पर्थ्यो नि त। हामीले बेच्यौँ, कम्युनिस्टले पनि त्यही नीतिलाई फलोअप गरेर कम्युनिस्टले पनि फ्याक्ट्री बेचे र एउटा फ्याक्ट्री सञ्चालन गर्न सकेन भन्दाखेरि गरेको काम त्यो निर्णय एकदम ठिक हो। त्यो फ्याक्ट्रीहरू बेचियो जुन फ्याक्ट्री सेतो हाती थियो, कति जनता बेरोजगार भयो। होइन त्यही मैले हो, हामीले वास्तवमा फ्याक्ट्री खोल्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि एक्चुअलमा भन्ने हो भने निजीकरण हामी ल्यायौँ र जो राज्यको जनताको करबाट आइरहेको सबै पैसा त्यो फ्याक्ट्रीका केही कर्मचारीलाई सञ्चालन गर्नको लागि त्यो सबै खन्याउनु पर्थ्यो। फ्याक्ट्रीहरूको उद्देश्य के हुन्थ्यो भने फ्याक्ट्रीले कमाएर जनतालाई कर तिर्नु पर्थ्यो, तर उल्टै जनताको करबाट फ्याक्ट्री सञ्चालन भइरहेको थियो। हो, हाम्रोमा अलिकता मिस्टेक, नेपाली जनताले 51 सालमा हामीलाई नहराएको भए, नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसकै सरकार यदि भएको भए, कम्युनिस्टको सरकार नआएको भए, यहाँ 2000 करोड फ्याक्ट्री खुलिसक्थ्यो। कम्युनिस्टको सरकार त एकदम लोकप्रिय भयो, 9 महिने सरकार हेर्नुहोस् अहिलेसम्म पनि प्रशंसा गरिन्छ। सामाजिक सुरक्षा उसले सुरु गर्यो, विकासको हरेक ल्यायो नि, हेर्नु सडकहरू विस्तार भए, उसको टाइममा सडक विस्तार भएकै छैन, सडक विस्तार नेपाली कङ्ग्रेसको टाइममा, उसले त एउटा सडक बनाउन सकेन। मैले त नाम म त नामै किटेर भन्छु, भन्नुहोस् न कम्युनिस्ट पार्टीले कुन सडक बनायो अहिले मेलम्ची, जो नेपाली जनताको सपना हो, कमिसनको चक्करमा पारेर मेलम्चीको पानी आइसक्थ्यो, ठेकदार सिएमसीलाई भगायो। त्यो त पटक पटक तपाईँहरूलाई पनि अवसर आएको थियो, त्यो त त्यो एउटा 6 महिना अझमा मन्त्री भएको भए काठमाडौँवासीले पानी खाइसक्थ्यो एउटा कुरा। तर यहाँ के छ भने बडा गाह्रो छ, तपाईँले पहल गर्नुभयो हाम्रो पालोमा, हाम्रो पालोमा जुन यो सुरुङ खन्ने थियो नि, सुरुङ गर्ने सबै काम हामीले सकाइदिएका थियौँ, मेजर जुन वर्क थियो सुरुङ गर्ने, काठमाडौँमा पानी त आएन। त्यही त, 6 वर्षदेखि काठमाडौँवासीले आफै दुःख पाउँछ, कम्युनिस्टलाई जिताएपछि पानी ल्याउँछ त्यसले, कम्युनिस्टलाई जिताएपछि अनि विकास हुन्छ। पहिले त तपाईँहरूलाई पनि अवसर आइरहेको थियो नि, तपाईँहरूले चाहिँ के गर्नुभयो? हामीलाई अवसर आएपछि त हामीले सुरु गऱ्यौँ नि त, हामीलाई अवसर आएपछि त मैले भने नि सञ्चार जगतमा क्रान्ति तपाईँले हेर्नुभयो, हात हातमा मोबाइल हेर्नुभयो, विदेशमा गएर रोजगारी पाउने देख्रे, सडक सञ्जाल, शिक्षा, स्वास्थ्य सबै त हामीले गऱ्यौँ नि। कम्युनिस्टले भन्नुहोस् न मैले के गरेँ त? तर नेपाली जनताले बेला बेलामा कम्युनिस्टलाई जिताइदिन्छ, अब कम्युनिस्टहरूले ठग्छ, हामी ठग्न सक्दैनौँ, हामी सही कुरा गर्छौँ जनताको। केही त थाहा होला नि, मैले पटक मैले कम्युनिस्टको नेतासँग यसै इन्टरभ्यूमा कुरा हुँदाखेरि म कम्युनिस्टको नेतालाई भन्छु नि, मैले यति गनाएँ समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर विकास र समृद्धितर्फ अघि बढ्यो भने, यो एउटा कुरा भन त, मुखबाट भनेर विकास र समृद्धिको अनि भइहाल्छ त? केपी ओली सालको 2.25 करोडको पानी खान्छ, 2.25 करोडको, अनि नेपाली जनताको पानीको खर्च कति होला? सालको 1 लाख पनि छ, अनि केपी ओलीको समृद्धि भइसक्यो, केपी ओलीको क्याबिनेटको मन्त्रीको समृद्धि भइसक्यो, सडक मन्त्रीले, अहिलेकै सडक मन्त्रीले भन्यो, कुनै ठाउँमा खाल्टा खुल्टी हेर्नुभयो भने मलाई खबर गर्नुहोस्, जोरपाटी र यो चाबेल र जोरपाटी सडकमा कतिचोटि धान रोपिसक्यो, काठमाडौँको सडकको अवस्था कस्तो छ, काठमाडौँबाट बाहिर जानु सडकको अवस्था कस्तो छ भन्दाखेरि, यो गफ हाँक्ने,
यो अहिलेको सरकार वास्तवमा यसले ठुलो अवसर नेपाली जनताले दिएको थियो कि यो दुई तिहाईको सरकारले केही रचनात्मक कामहरू गर्छ, जनतालाई समृद्धिको तर्फ लग्छ, विकास निर्माण काम गर्छ, जनतालाई शान्ति सुरक्षाको दिन्छ। अहिलेको सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा गएको हो। अहिले उप प्रधानमन्त्री ईश्वर पोखरेलले पूर्व राजा ज्ञानेन्द्रसँग भेट गर्नुभएको, निर्मल निवासमा पुगेर भन्ने चर्चा आइरहेको छ। तपाईँहरूले सँगै लडेर जुन गणतन्त्र स्थापना गर्नुभयो त्यसको विरुद्धमा लागेकै हो त कम्युनिस्ट सरकार। एउटा कुरा के भन्नुहोस्, कम्युनिस्ट जहिले पनि राजदरबारबाट पालित र संरक्षित नै थिए। हिस्ट्री भन्ने हो भने कङ्ग्रेस लोकतन्त्रको लागि लडिरहेको बेलामा राजाले कम्युनिस्टलाई प्रयोग गरेर जहिले पनि कङ्ग्रेसलाई कमजोर गरेर लोकतान्त्रिक आन्दोलनलाई कमजोर गर्यो, जसको ज्वलन्त उदाहरण 36 सालमा जनमत सङ्ग्रह धोका हो भनेर त्यो बेलाको माले केपी ओलीको पार्टी, केपी ओली त्यो बेलामा मालेमा थियो र केपी ओली माधव नेपाल सहित सबैले जनमत सङ्ग्रह धोका हो भनेर पहिलो जो निर्दलीय पञ्चायत व्यवस्थाको चिन्ह थियो सबै कम्युनिस्टहरूले बहुदलको खिलाफमा र पञ्चायतको सपोर्टमा पहिलोमा भोट हालेको थियो। र अहिले ईश्वर पोखरेलले राजासँगै भेट्नु वा केपी ओलीले राजासँगै भेट्नु, संहिता खतम गर्नु, यो नौलो कुरा छैन। केपी ओलीले त भनेकै थियो नि, जुन बेलामा यहाँ गणतन्त्रको आन्दोलन चलिरहेको थियो त्यो बेलामा केपी ओली आफ्नो बालकोटको घरमा बसेर कि यो तपाईँले भनिरहनु भएको छ सरकार पटरागढमा बसेर आन्दोलनकारीलाई भन्दै थिए कि यो बैलगाडामा चढेर अमेरिका जान सकिन्छ, अर्थात् गणतन्त्र आउँदैन। तर नेपाली जनताले गणतन्त्र ल्याइछाड्यो नि त। त्यसैले कम्युनिस्ट भनेकै संहिताको खिलाफ हो। जहाँ जहाँ कम्युनिस्ट छ त्यहाँ संहिता हुँदैन। संहिता भनेको लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक सिस्टम हो कि नेपाली जनताले एकातर्फ संहिता चाहिन्छ भन्यो, अर्कोतर्फ भ्रममा परेर कम्युनिस्टलाई भोट दिए। यही दुईवटा भयो कि संहिता नर्थ साउथ पोल हो भने कम्युनिस्ट नर्थ पोल हो कि यो सरकार 5 वर्ष टिक्यो भने अहिलेको व्यवस्था धरापमा जान सक्छ, किनभने कम्युनिस्ट भनेको केन्द्रीकृत व्यवस्था हो, यो सङ्घीय व्यवस्था हुनै सक्दैन कि। तर सङ्घीय व्यवस्थामा गयौँ हामी अब भनिरहेछ त, अहिले जसरी उसकै मुख्यमन्त्रीहरू छैन 6 ठाउँमा, एमालेकै मुख्यमन्त्रीको के भर्सन आइरहेको छ कि केन्द्रीय सरकारले हामीलाई प्रदेश सरकारलाई कानुन बनाउन दिएन, कमजोर गर्यो। त्यसो भए काङ्ग्रेस प्रतिपक्षमा छ, त्यसलाई सुधार्न, सरकारलाई सुधार्न तपाईँहरूको पनि भूमिका छ नि, सरकारलाई ट्र्याकमा हिँड्नु त तपाईँहरूको पनि दायित्व। के गर्छ काङ्ग्रेसले, अब के कदम चाल्छ? हामीले 26 दिन सरकारको यही गलत रवैयाको मिडिया काउन्सिल विधेयक, जो प्रेस, त्यस्तै यो गुठी विधेयक ल्याएको थियो त्यो हामीले फिर्ता गरायौँ। त्यस्तै फेरि यो सुरक्षा परिषद जो आर्मी प्रधानमन्त्रीले एक्लै चलाउन पाउने त्यो हामीले अहिले रोकिराखेका छौँ। यही जनता विरोधी जुन यो अहिले अब फोन ट्यापिङ विधेयक ल्याइरहेछ, तिमी हामीले कुरा गर्यो फोनमा भन्दाखेरि सबै गोपनीयता सरकार कहाँ जान्छ कि। त यो सबै काम नेपाली कङ्ग्रेस 26 दिन संसद अवरुद्ध गरेर गर्यो। तर के छ भने नेपाली काङ्ग्रेस अहिले एजेन्डा विहीन भएको, एउटा कुमार पौडेलको विषयलाई लिएर संसद अवरुद्ध गर्न उत्रन्छ। हामीलाई पौडेल भन्दा पनि कुनै एउटा नेपाली नागरिकको भोलि तपाईँलाई नै मार्यो भने र यही प्रश्नहरूको पत्रकारले सोध्यो भने हामीले के भन्ने? थपलिया होइन तपाईँ, थपलियालाई मार्यो र तपाईँले एउटै थपलियाको पछि लाग्ने हो? बहुदलीय व्यवस्थामा कानुनी राजमा एउटा व्यक्ति पनि महत्त्वपूर्ण हुन्छ, त्यसको पनि अधिकारको रक्षा गर्नुपर्छ, त्यसलाई मार्न पाउँदैन। हामीले भन्यौँ त्यसलाई किन त्यसरी मारेको, उसलाई समातेर कारवाही गरे हुन्थ्यो नि त, अदालतले उसलाई सजाउ दिन्थ्यो नि त, अनि पुलिस गएर मार्ने, त्यो पनि एसएलआरले मार्ने, उसको के दोष थियो भन्दाखेरि मैले हाम्रो भाइ विप्लवलाई पनि मार्न पाइँदैन। विप्लव तपाईँहरूले जनताको एजेन्डा चाहिँ नउठाउनु, होइन मैले भने विप्लव पनि जनता होइन, विप्लवले गल्ती गरेका छ उसलाई ल्याएर थुन्ने हो, अदालतमा पेस गर्ने हो, अदालतले सजाय दिन्छ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ, नेकपाको राजनीतिक प्रतिवेदनमा नेपाली काङ्ग्रेस जनताको प्रमुख शत्रु हो भनिएको छ, के तपाईँहरू जनताको शत्रु नै भएको, त्यही भएर नै तपाईँहरूले चुनावमा पराजित
यसैको प्रतिवेदनबाट के बुझिन्छ भने हामीले कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक पार्टी बन्छ कि भन्ने हामीले जङ्गलबाट सहरमा ल्यायौँ। यो एमाले तत्कालीन एमाले पनि कुनै बेलामा झापामा गएर किसानको हत्या गरेको थियो नि त, यो पनि त्यस्तै थियो। त्यसलाई पनि बिस्तारै बिस्तारै लोकतान्त्रिक बनाउँदै हामी गयौँ। हाम्रो सिद्धान्तमा कुनै पार्टीलाई हामीले जनताको शत्रु भन्दै भन्दैनौँ, तर जो जनताको शत्रु छ एमाले, अनि जनताको आफै शत्रु भएको छ, जनता विरोधी विधेयक ल्याइरहेको छ, जनतालाई उसले डराइरहेको छ, अनि भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ, अहिले व्हाइट बडी भ्रष्टाचार, बुढी गण्डकी भ्रष्टाचार हुँदैछ। भ्रष्टाचारको विषयमा त नेपाली काङ्ग्रेस बोल्दैन त, खोइ बोल्या छ त संसदको हरेक शेरबहादुर जग्गा प्रकरणमा पछिल्लो समय शेरबहादुर देउबा र तपाईँकै पार्टीको नेता नाम जोडिएको छ। के भन्नुहुन्छ? शेरबहादुर देउपा र विजय गजदारले आफै भनिसक्यो पब्लिक मिटिङमा, छानबिन अगाडि बढाऊ, म दोषी छु भने सरकारले छानबिन गरिरहेछ त, त्यही त, म दोषी छु भने सजाय पाउँछु। कम्युनिस्ट पार्टीको चलाकी के छ भने भ्रष्टाचारको जुन जुन केस जनताले उठाउँछ वा पत्रकारले उठाउँछ, कुनै दोष छैन, त्यही त भन्छु। पत्रकारले र जनताले यहाँका बुद्धिजीवीले भ्रष्टाचारको केस उठाउँदाखेरि चाहे व्हाइट बडी होस्, चाहे त्यो यो बालुवाटारको जग्गा प्रकरण होस्, चाहे त्यो बुढी गण्डकी होस्, त्यसले शेरबहादुरको नाम ल्याएर जोड्छ, कुनै कङ्ग्रेसी नेताको नाम ल्याएर किन जोड्छ भन्दाखेरि यसबाट म सफाई पाऊँ। शेरबहादुरले व्हाइट बडीमा पनि भनिसक्यो छानबिन गर, यदि ऊ दोषी भइदिएको भए तँले भन्न सक्थ्यो दोषी मान्छेले कि ममाथि छानबिन गर भन्दाखेरि शेरबहादुरको नाम लिएर यिनीहरू बच्न खोजिरहेको छ भ्रष्टाचारबाट। त्यसैले जनताको असली शत्रु, एउटा कुरा बुझ, कम्युनिस्ट पार्टी के चाहन्छ भने नेपालमा एउटै कम्युनिस्ट पार्टी होस्, कङ्ग्रेस, चाहे त्यो फोरम, चाहे त्यो राजपा, चाहे त्यो मजदुर किसान पार्टी, कुनै नहोस्, उसले कम्युनिस्ट व्यवस्था भनेकै सिङ्गल व्यवस्था हो कि, उसैले उसले सबैलाई जनताको शत्रु देख्छ। अब थोरै भूराजनीति विषयमा कुरा गरौँ। भारतमा, भारतको जसरी जम्मू कश्मीरमा चाहिँ अहिले जुन किसिमको विवाद आइरहेछ जम्मू कश्मीरलाई लिएर भारत, यस विषयमा के भन्नुहुन्छ तपाईँ? नेपाल भारत मैत्री सङ्घको अध्यक्ष भइसक्नु भएको छ। हेर्नुहोस्, जम्मू कश्मीर भारतको अभिन्न अङ्ग हो र आफ्नो टेरिटोरीभित्र भारतले भारतको आफ्नो संविधानअनुसार काम गर्न पाउँछ। उसले आफ्नो संविधानअनुसार काम गरेको छ, राज्यको पुनर्गठन गरेको छ, त्यो उसको आन्तरिक मामला हो। त्यसमा हामीले सरकार, नेपालको सरकारले किन स्पष्ट धारणा बनाउन नसकेको होला? मलाई लाग्छ नेपालको सरकारले यसमा स्पष्ट धारणा बनाउनुपर्छ। त्यो भारतको आन्तरिक मामला भएकोले यसमा नेपालले कुनै दखल दिनु हुँदैन र नेपालले यसमा बोलिरहनु पर्दैन। तर पनि विगतमा त भारतीय विस्तारवाद मुर्दावाद भन्दै नारा लाग्थे यसरी हाम्रो मान्यताले, खोइ भारत पाकिस्तानको सम्भावित युद्धलाई नियन्त्रण गर्नलाई एउटा छिमेकी राष्ट्रको भूमिकामा नेपालले के गर्दैछ? होइन, पाकिस्तानमाथि केही गर्यो भने भारतले त्यो बेलामा नेपालीहरूलाई नै असर पर्छ यसमा त। मैले भने पहिला पाकिस्तानमाथि केही गर्यो भने त्यो बेलामा नेपालीले छिमेकीको नाताले भारतलाई भन्न सक्छ कि आक्रमण नजाऊ, तर उसले त आफ्नो भूभागको हो, त्यहाँ नेपालका पनि सेनाहरू छन्, भारतीय सेना। मैले भने अहिले बिहारबाट यो झारखण्ड फुटेर गयो, उत्तर प्रदेशबाट उत्तराञ्चल राज्य बन्यो, उसको आफ्नो काम हो नि, उसको आफ्नो संविधान सरकारको काम हो नि, भारतको काम हो नि, त्यसमा हामीले के भ्याउन भन्न पाउँछौँ? कुटनीतिमा त छ नि त एउटा कुरा के हुन्छ, अहिले हामी कहाँ 7 प्रदेश छ, भोलि हामी 8 बनाउँछौँ, यो हाम्रो आन्तरिक मामला हो नि। त्यसैले त्यसमा नेपाली जनता दाजुभाइहरू स्पष्ट हुनुपर्छ, यो यसमा भारतको आन्तरिक मामला हो। भारतीय सेनामा नेपालीहरू छन्, उनीहरूलाई रगत बगाउन पठाउला भारतीय सेनामा नेपाली दाजुभाइ भारतीयमा मात्रै छैन, ब्रिटिसमा पनि छ नि त। त्यसैले जो सेनामा भर्ती हुन जान्छ त्यही बेलामा ऊ त्यही कामको लागि भर्ती हुन जान्छ नि। हामी चाहन्छौँ संसारमा युद्ध नहोस्, नेपालीको देश छ, हाम्रो चाहना छ, तर कुनै ठाउँमा यदि युद्ध भयो भने हामी युद्ध नगर भन्न सक्छौँ, युद्ध रोक्ने हाम्रै हातमा हुँदैन। त्यसैले मलाई लाग्छ नेपालीहरूले यसमा धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। हस्, समय दिनुभयो सूत्र टिभीलाई, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। ल, नमस्कार।